स्वागत गर्न चाहन्छु म तेज प्रसाद काफले आजको नयाँ श्रृङ्खलामा। आज हामी कक्षा 9 अन्तर्गत पाठ 5 मानव पेज बिखानी विरुद्ध हाम्रो दायित्व जुन वक्तृता रहेको छ यस अन्तर्गत रहेर व्याकरणको विषयलाई उठान गर्नेछौँ। र आजको हाम्रो विषय रहेको छ वाक्य र यसको प्रकार। र यस अन्तर्गत रहेर आज हामीले वाक्य भनेको के हो, यसका कतिवटा प्रकार छन् र प्रकार अन्तर्गत सरल वाक्यलाई विस्तृत र व्यापक रूपमा चर्चा र परिचर्चा गर्नेछौँ। आजको शीर्षक हाम्रो वाक्य र यसका प्रकारमा रहेर आज हामीले चाहिँ कुराकानी गर्नेछौँ। वाक्य के हो त भन्ने कुरा हेर्नका लागि म तपाईहरुलाई केही पहिला उदाहरण पेश गर्छु है त। जस्तै 1 नम्बर दिउँ है त, यसलाई क नम्बर दिउँ। आमाले खाना बनाउनु भयो। नम्बर 2 मा उनीहरू पास होलान्। ग नम्बरमा चर्को घाम लागेकाले गर्मी भयो। घ नम्बर बिरामी त्यसैले स्कुल आएन। अर्को नम्बर लिउँ। जब पानी पर्यो तब जाडो भयो। ल हेर्नुहोस् है त, मैले यहाँ केही उदाहरणहरू टिपेँ। आमाले खाना बनाउनु भयो, उनीहरू पास होलान्, चर्को घाम लागेकाले गर्मी भयो, ऊ बिरामी भयो त्यसैले स्कुल आएन, जब पानी पर्यो तब जाडो भयो। अब हामी आजको विषय वाक्य र यसका प्रकार पढ्दैछौँ। मैले केही वाक्यहरू यहाँनिर टिपेँ, 5 वटा वाक्यहरू टिपेँ। यी सबै वाक्यका उदाहरणहरू हुन्। अब वाक्य भनेको के रहेछ त, एकचोटि खोज गरौँ है त यी उदाहरणहरूलाई हेरेर। वाक्य भनेको भाषाको सबैभन्दा माथिल्लो एकाइ हो जसले अर्थ स्पष्ट पार्दछ। जस्तो यहाँनिर एउटा कुरा हेर्नुहोस्, क एउटा के हो त, वर्ण हो है। यिनै वर्णहरू मिलेर के बन्छ, शब्द बन्छ। अर्को हेर्नुहोस्, काम शब्द भयो हैन। वर्ण शब्दहरू मिलेर वाक्य बन्दछ। के शब्दहरू मिल्दैमा चाहिँ वाक्य बन्ने हो त? हुन त हो, तर सार्थक हुन जरुरी छ। शब्द मात्रै थुपारेर वाक्य बन्ने होइन, त्यसले अर्थ स्पष्ट दिनुपर्छ, वाक्य पूरा भएको हुनुपर्छ र त्यो सार्थक हुनुपर्छ। यी हेर्नुहोस् त, यहाँ जति पनि 5 वटा दिएका छन् यी सबै सार्थक छन्, यिनले अर्थ स्पष्ट पारेका छन्, त्यसैले यी के हुन् त, वाक्य हुन्। यहाँनिर अब असमापिका क्रिया भनेको के भन्ने कुरा बुझ्न जरुरी छ। वाक्य बन्नको लागि एउटा समापिका क्रिया चाहिन्छ, अनिवार्य छ, कम्तीमा पनि है, तर बढी पनि हुन सक्छ, तर एउटा चाहिँ समापिका क्रिया हुन चाहिँ अनिवार्य छ। एउटा समापिका क्रिया भएन भने वाक्य पूर्ण हुँदैन, पूर्ण नभएपछि त्यो वाक्य बन्दैन। जस्तो हेर्नुहोस् है, यहाँनिर बनाउनु भयो भन्ने एउटा समापिका क्रिया हो। आमाले खाना के हो यो नराख्नुहोस् त, वाक्य अर्थ स्पष्ट हुन्छ, हुँदैन। यसलाई नराख्नुहोस् त, वाक्य स्पष्ट हुन्छ, हुँदैन। आमाले खाना के हो, खानु भएको हो कि बनाउनु भएको हो कि ल्याउनु भएको हो कि के हो, यसले अर्थ स्पष्ट पारेन। त्यसैले वाक्य बन्नको लागि कम्तीमा पनि एउटा समापिका क्रिया हुन जरुरी छ। अब यो कुरा बुझिहालौँ है त, समापिका र असमापिका भनेको के हो। म यहाँ लेख्न चाहन्छु, जसले वाक्य टुङ्ग्याउँछ त्यो समापिका क्रिया हो। यो वाक्यमा भएको बनाउनु भयो, होलान्, हेर्नुहोस् है, होलान्, भयो, आएन, यहाँनिर आएको अर्को यो भयो, पर्यो, यी सबै के हुन् त, समापिका क्रिया हुन् है। त्यसैले पर्छ, गयो है, जुनसुकै कालको पनि फेरि है, नजुकिनु होला है। मैले यहाँ चाहिँ सामान्य वर्तमान काल र सामान्य भूतकाल मात्रै टिपे भन्ने होइन, जुनसुकै कालका वाक्यहरू पनि आफैमा वाक्य पूर्ण बनाउनको लागि समर्थ छन्। त्यसले अवस्था बुझाउने अलग कुरा छ है। ल
त्यसपछि असमापिका भनेको वाक्य नटुङ्गिएका। यहाँ हेर्नुहोस् त है, चर्को घाम लागेकाले भन्यो नि, यहाँनिर यो लाग्यो के हो त? यो असमापिका क्रिया हो है। त्यसैले परेर खाएर गर्नाले ल, यिनीहरू असमापिका क्रियाहरू हुन् है। त वाक्य भनेको एकचोटि फेरि भनौँ है, वाक्य भनेको भाषाको सबैभन्दा माथिल्लो एकाइ हो। यसले पूर्ण अर्थ बुझाउँछ। वाक्य बन्नको लागि कम्तीमा पनि एउटा समापिका क्रिया हुन जरुरी छ र वाक्यका अङ्ग अन्तर्गत दुईवटा कुराहरू पर्दछन्। एउटा पर्छ उद्देश्य, एउटा पर्छ विधेय। के रहेछ त यो उद्देश्य र विधेय? यहाँ एकचोटि बुझिहालौँ है त। अर्को एउटा उदाहरण लिएर कुरा गरौँ। राम पढ्छ, यो एउटा वाक्य भयो, राम पढ्छ है। अब यहाँनिर राम उद्देश्य हो अनि पढ्छ विधेय हो। अथवा सजिलो भाषामा अझ बुझ्नका लागि के भन्न सकिन्छ भने काम गर्ने कर्ता चाहिँ उद्देश्य हो, कर्ताले काम गरेको बुझाउने शब्द चाहिँ जुन क्रिया हो त्यसलाई हामी चाहिँ विधेय भन्दछौँ। राम पढ्छ भन्ने वाक्यमा राम उद्देश्य, पढ्छ विधेय हो। अब वाक्य त यति दुई शब्दको मात्रै त हुँदैन, लामा वाक्य पनि हुन्छन्। अब उद्देश्य र विधेय कसरी छुट्याउँछ? म अर्को एउटा उदाहरण देखाउन चाहन्छु है। श्यामको कान्छो छोरो राम स्कुल गएर पढ्छ। यो वाक्यमा अब हामीले चाहिँ उद्देश्य र विधेय छुट्याउनु पर्यो है त। ल हेर्नुहोस् त एकचोटि के हुन्छ होला। उद्देश्य चिन्नुहोस् त पहिला। उद्देश्य मैले अघि के भने? काम गर्नेवाला कर्ता। यहाँ के हो त? राम उद्देश्य हो, राम उद्देश्य हो, राम उद्देश्य हो, पढ्छ के हो? विधेय हो। र बाँकी श्यामको कान्छो छोरो स्कुल गएर यी के हुन् त? यही रामलाई स्पष्ट पार्न आएका शब्दहरू हुन्। यिनलाई भन्छौँ हामी उद्देश्य विस्तारक। उद्देश्य विस्तारक, उद्देश्य विस्तारक। र स्कुल गएर भन्ने अंश विधेय विस्तारक। देख्नुभयो नि यो वाक्य? श्यामको कान्छो छोरो राम स्कुल गएर पढ्छ भन्ने वाक्यमा राम उद्देश्य, पढ्छ विधेय, अथवा राम कर्ता र पढ्छ क्रिया, र अगाडिका श्यामको कान्छो छोरो यो उद्देश्यलाई स्पष्ट पार्न आएको उद्देश्य विस्तारक, र पढ्छ भन्दा अगाडि अथवा कर्ता भन्दा पछाडिको जुन अंश हो त्यो विधेय विस्तारकको रूपमा आएका छन् है त। त्यसैले फेरि एकचोटि अब वाक्य भनेको भाषाको माथिल्लो एकाइ हो जसले अर्थ स्पष्ट पार्दछ र वाक्यका अङ्ग अन्तर्गत उद्देश्य र विधेय पर्दछन्। वाक्य पूर्ण हुनको लागि कम्तीमा पनि एउटा समापिका क्रिया हुन अनिवार्य छ, होइन भने वाक्य पूर्ण हुँदैन। त्यसो त अरू धेरै समापिका क्रियाहरू आउन सक्छन्, तर एउटा समापिका क्रिया हुन अनिवार्य छ है त। ल अब हामी यसका प्रकार अन्तर्गत जाउँ है त। ल हेर्नुहोस् है त। अब प्रकार अन्तर्गत यसलाई पनि दुई दृष्टिकोणले हेरिएको छ। एउटा संरचना, यसलाई बनोट पनि भन्न सकिन्छ। अर्को छ भाव अर्थात् अर्थ। ल है, यस अन्तर्गत सरल र जटिल, जटिल अन्तर्गत संयुक्त मिश्र, र भाव अर्थ अन्तर्गत क नम्बरमा आज्ञार्थ, ग नम्बरमा इच्छार्थ, घ नम्बरमा सम्भावनार्थ र अन्तिम संकेतार्थ। वाक्यलाई दुई दृष्टिकोणले हेर्न सकिन्छ। एउटा संरचना अथवा बनोटको आधार, एउटा भाव अथवा अर्थको आधार। संरचना भनेको बनावट कसरी बन्छ त भन्ने आधारमा वाक्य दुई किसिमका, एउटा सरल वाक्य, अर्को जटिल वाक्य। एउटा सरल वाक्य, अर्को जटिल वाक्य।
जटिल वाक्य अन्तर्गत संयुक्त र मिश्र, अर्थात् वाक्य 3 किसिमका संरचनाको आधारले वाक्य 3 किसिमका हुन्छन् भनेर पनि भन्ने गरिन्छ। सरल, संयुक्त र मिश्र भनेर। यहाँनिर जटिल वाक्य अन्तर्गत संयुक्त र मिश्र वाक्य भनेर चाहिँ राखिएको छ। यसका प्रकार यी भए। र भाव र अर्थ, अर्थ प्रधानताका दृष्टिकोणले, भावका दृष्टिकोणले वाक्यलाई 5 प्रकारमा बाँडिएको छ, जुन कुराहरू हामीले पढिसकेका छौँ। तैपनि एकचोटि सामान्यार्थक भनेका विभिन्न कालका वाक्यहरू हुने भए, जुन हामीले काल र यसका प्रकार अन्तर्गत 11 वटा पढ्यौँ, काल र पक्ष, ती सबै कालका वाक्यहरू चाहिँ सामान्यार्थक अन्तर्गत आउने भए। ल, यी भए यसका प्रकार। अब आजको हाम्रो विषय रहेको छ वाक्यका प्रकार अन्तर्गत सरल वाक्य, है त। सरल वाक्य, सरल वाक्य। ल, केही उदाहरण हेरौँ है त। हरिले सुन्तला खायो, हरिले स्कुल गयो, राम विद्यालय जान्छ, राम बिहानै ल हेर्नुहोस् है, राम बिहानै उठेर खाना खाएर झोला बोकी विद्यालय जान्छ। मैले यहाँ करिब करिब 4 वटा वाक्यहरू लिएको छु। यी सबै सरल वाक्यका उदाहरणहरू हुन्। एकचोटि म फेरि पढ्न चाहन्छु है। हरिले सुन्तला खायो, हरिले सुन्तला खाएर स्कुल गयो, राम विद्यालय जान्छ, राम बिहानै उठेर खाना खाएर झोला बोकी विद्यालय जान्छ। अब हेर्नुहोस् है त, सरल वाक्य भनेको के बुझ्नु भयो त? यसो हेर्नुहोस् त यी उदाहरणहरू हेरेर है। सरल वाक्य भनेको त्यस्तो वाक्य हो जुन वाक्यमा एउटा मात्र समापिका क्रिया रहन्छ र अरू जति पनि असमापिका क्रियाहरू रहन सक्छन् है। मैले अघि नै एकचोटि समापिका र असमापिका क्रियाको कुरा गरिसकेको छु। फेरि पनि एकचोटि, यहाँ यो वाक्यमा खायो समापिका क्रिया हो, यो वाक्यमा गयो समापिका क्रिया हो, यो वाक्यमा जान्छ समापिका क्रिया हो, तर अन्तिमको वाक्यमा जान्छ पनि के हो त? समापिका क्रिया हो है। वाक्य बन्नको लागि, सरल वाक्य हुनको लागि एउटा मात्र समापिका क्रिया हुन जरुरी छ र अरू जति पनि असमापिका क्रियाहरू आउन सक्छन्। जस्तो अब दोस्रो वाक्यमा खाएर भन्ने जुन उदाहरण दिएको छ, यो असमापिका क्रिया हो र अन्तिमको वाक्यमा हेर्नुहोस् त, उठेर, खाएर, बोकी, सबै असमापिका क्रियाहरू है। ल, सजिलो छ, सरल वाक्यको यही नै हो है। र अब हामी अन्त्यमा आइसकेका छौँ। म एकचोटि फेरि पुनरावृत्ति गर्न चाहन्छु। वाक्यलाई हामीले हेर्ने दृष्टिकोण 2 आधारले बाँडियो। बनोटको आधार अथवा संरचनाको आधार एउटा, र दोस्रो भाव र अर्थको आधार। र संरचनाको आधारमा वाक्यलाई 2 भागमा, सरल र जटिल वाक्य, जटिल वाक्यलाई संयुक्त र मिश्र, र भाव अन्तर्गत हामीले 5 भागमा विभाजन गरियो। सामान्यार्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ र संकेतार्थ है। र सरल वाक्य बन्नको लागि एउटा समापिका क्रिया भर्खर हामीले यहाँ कुरा गरियो, र अरू धेरै असमापिका क्रिया हुन सक्ने भए, र वाक्यमा एउटा उद्देश्य र एउटा विधेय हुन जरुरी छ, तब सरल वाक्य बन्छ, र अन्य अवस्थामा सरल वाक्य बन्दैन। ल, आजलाई हाम्रो विषय यति नै रह्यो। र यही पाठलाई हेरेर, मैले बनाएको यो भिडियोलाई हेरेर तपाईहरूले 5 वटा चाहिँ सरल वाक्यका उदाहरणहरू लिएर आउनुहोस् है त। 5 वटा सरल वाक्यका उदाहरणहरू, यसलाई गृह कार्य भनौँ है। 5 वटा सरल वाक्य, 5 वटा सरल वाक्यका उदाहरणहरू बनाएर लिएर आउनुहोस् है। कस्तो बनाएर लिएर आउनुहुन्छ अनि छलफल गरौँला। ल, अब म तपाईहरुलाई अन्तिममा त्यस्तो केही समस्या परेमा मलाई चाहिँ इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल रहेको छ learning@dearwalk.edu.np। हस्त, धन्यवाद।